इन्डिया बस्दा पनि मेरोमा चाहिँ नि कलाकारी आउने उत्तर प्रदेशको गजरुला भन्ने ठाउँमा बस्थेँ म। त्यहाँ पनि अब जस्तै ऐश्वर्य राय, अमिताभ बच्चन, अभिषेक बच्चन, अजय देवगन, नेहा धुपिया लगायत सबैलाई मैले खानासाना खुवाएको छु। सिंहदरबार पूर्वी गेट अगाडि अनामनगरमा छ उहाँको पसल, अर्थात् मामाको चिया पसल, जहाँ सधैँ कलाकारहरूको जमघट हुने गर्छ। कोदोको ढेँडो र फापरको आटो, मासुको झोल साग बनाएर काँसको थालमा चडक्क एउटा डेकोरेसन गरेर आनन्दतिर मान्छेलाई क्यु लाएर लाइन लाएर खुवाउने मन छ। सबैले मामा भनेर सम्बोधन गर्छन् उहाँलाई। उहाँको पसलमा चियाको चुस्कीसँगै गफिनेको लर्को लाग्छ। माया, स्नेह र आफ्नोपन सहितको चिया अनि खाजाले ग्राहक त सन्तुष्ट छन् नै, मामाको व्यापार पनि फर्स्ट आएको छ। परिवार आनन्दले चलेको छ, छोराहरू राम्रो स्कुलमा पढेका छन्। हार्ड वर्क गरेर गर्ने हो भने असक्सेस भन्ने कुनै पनि काममा छैन, सक्सेस हुन्छ। काम गर्न भारतसम्म पुगेर अन्तत नेपालमै फर्किएर सुरु गरेको व्यापारले खुसी र आनन्द अनि सन्तुष्टि दिएको छ उहाँलाई, अर्थात् टेकराज पराजुलीलाई। मज्जाको टिभीले उहाँसँग केही भलाखुसारी गर्ने प्रयास गरेको छ। हेरौँ भिडियो विस्तारमा। पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा। www.mazzakotv.com रमाइलो छ। नमस्ते दर्शक बृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मज्जाको टिभी रमाइलो छ, र मज्जाको टिभीमा छु म अमृता खनाल, र मेरो साथमा आज कुनै सेलिब्रेटी भन्दा कम हुनुहुन्न। सबै सेलिब्रेटीहरूले मामा भनेर बोलाउने, सबैजनाले मामा भनेर चिन्ने मामा हुनुहुन्छ। मामाको परिचय मामालाई नै दिन लगाउँछु म। मामाको नाम के हो? मेरो नाम टेकराज पराजुली। हजुर, मामाको घर चाहिँ कहाँ? घर अर्घाखाँची। सबैजना सेलिब्रेटीहरू यहीँ आएर चिया खानुहुन्छ होइन? यो पसल खोलेको चाहिँ कति भयो? यो पसल खोलेको मेरो 6 वर्ष जति हुनलायो। हजुर, मण्डला थिएटर नजिकै छ तपाईँको पसल होइन? अब सेलिब्रेटीहरू आउनुहुन्छ, गफ गर्नुहुन्छ, कस्तो लाग्छ मामालाई चाहिँ? मेन चाहिँ नि कुरो गर्दाखेरि र भन्दाखेरि मण्डला र म भनेको एक उसबाट जोडिएर सुरुबाट मण्डलाको चाहिँ खाँबो गाड्दाखेरिबाट हाम्रोमा अब जस्तै त्याङ राई, राजन खतिवाडा होइन, रामबाबु गुरुङ, निश्चल बस्नेत, यहाँले यो कबड्डीको सुरुवात गर्दाबाट चिया चना खाजाको जिम्मा सबै लगभग यो एरियामा मलाई जो दिनुहुन्थ्यो उहाँहरूले अझै पनि दिनुहुन्छ। हजुर, धेरैजना त्यही त कलाकारहरू यहीँ आउनुहुन्छ, गफ गर्नुहुन्छ, उहाँहरूको कुरा सुनिराख्दा हजुरको मनमा केही कुरा आउँदैन यो चलचित्र क्षेत्रको बारेमा के सोच्नुहुन्छ तपाईँ? होइन, मैले खासै के भन्दाखेरि म इन्डिया बसेँ होइन, इन्डिया बस्दा पनि मेरोमा चाहिँ नि कलाकारै आउने उत्तर प्रदेशको गजरुला भन्ने ठाउँमा बस्थेँ म। त्यहाँ पनि अब जस्तै ऐश्वर्य राय, अमिताभ बच्चन, अभिषेक बच्चन, अजय देवगन, नेहा धुपिया लगायत सबैलाई मैले खानासाना खुवाएको छु। हजुर, त्यसो भए पहिल्यैदेखि फिल्म इन्डस्ट्रीकै म सुरुमा आएँ होइन, सुरुमा आएर काठमाडौँमा सानो चिया पसल खोल्दाखेरि अहिले म उहाँ पनि मैले कलाकारलाई जो गर्थेँ, यहाँ पनि कलाकारलाई जो मेरो आखिर भाग्य कलाकारलाई चाहिँ खुवाउने रहेछ कि भन्ने पनि लाग्यो। फेरि मामाको हातले बनाएको चिया खाजाहरू मिठो पनि हुन्छ नि त होइन? होइन, दिलले बनाइन्छ नि। हजुर, बनाउने भनेर कसैले पैसा लिनलाई मात्रै बनाउँछ, हामीले पैसा भन्दा इज्जत लिनको लागि सामान बनाइन्छ। मामाले अब उहाँ पनि कलाकारहरूलाई नै खुवाउनु भयो, यहाँ पनि कलाकारहरूलाई नै खुवाउनु भएको छ होइन? कहिलेकाहीँ होइन म पनि एक्टिङ गरौँ कि क्या हो भन्ने चाहिँ मनमा हुन्छ कि हुँदैन नि? होइन, एक्टिङ भन्दा पनि यदि सोच्ने जो भने अब आफ्नै गानीको एउटा फिल्म बन्छ कि राम्रो फिल्म बन्छ छ नि, सुरुबाट एन्डसम्म के गर्यो, के गरिरहेन, के गर्यो, अगाडि के हो नि हो, सुरुबाट यदि चाहिँ भन्नु पऱ्यो बनाउने हो भने एउटा राम्रो फिल्म भन्छ आफ्नै
बनाउने विचार गर्नु भएको छ कि छैन? त्यो पहिला छोराहरू पढेर ठुलो बढी भइसकेपछि होइन, पहिला मेन मकसद भनेको छोरा पढाउनु हो, त्यसपछि एउटा फिल्म आफ्नै उसबाट बन्छ कि। हजुर, यहाँबाट चिया जुन खाजाहरू बेच्नुहुन्छ होइन, कतिको कमाइ हुन्छ मामा? कमाइ त राम्रै हुन्छ होला किनकि सबैजना यहीँ आउनुहुन्छ होइन। हामी खुसी छौँ काम गरेर, मान्छेले कमाउने भन्दा एउटा खुसी रहन जान्नुपर्छ। मैले सिक्यो सिक, म खुसी छु। हजुरलाई मामा मामा भनेर चाहिँ कसरी भन्नुभयो? सबैजनाले मामा भन्नुहुन्छ, मामाको पसल भन्ने बित्तिकै नचिन्ने कोही पनि हुनुहुन्न होइन, कसरी सुरु भयो यो मामा भन्ने? यो यसमा एकजना हाम्रो आरजिस रेग्मी भन्ने एक्टर हुनुहुन्थ्यो भान्जा, उहाँलाई भान्जा भन्ने, भान्जाले मामाका पसलमा जाऊँ भन्ने, मामा भएँ म, उहाँ हुनुभयो भान्जा, उहाँ सबैका भान्जा, म मामा। हजुर, अनि छोराहरूलाई पढाउँदै हुनुहुन्छ होइन, कतिको गाह्रो छ यो काठमाडौँमा बसेर छोराहरूलाई पढाउनुदेखि लिएर परिवार धान्नु पर्यो होइन, सानो चिया पसल अब रेस्टुरेन्टहरू खोल्ने सोच्नु भएको छ कि अलि ठुलै पछि कि यसैमा म राम्रो भइरहेछ यसैमा खुसी छु छ कि के छ? होइन, मैले अब पहिला चिया चना आलु मात्रै बेच्थेँ भने अहिले मैले मान्छेलाई खाना पनि खुवाउँछु, खाना पनि राम्ररी मन पराएर खान्छन्, दाल भात तरकारी मासु अहिले बब बेच्दिनँ, अरू चिकन र मटन मात्रै हो। यसमा अब केही समयपछि मेरो सोच अरू केही छैन, कोदोको ढेँडो र फापरको आटो, मासुको झोल साग बनाएर काँसको थालमा चडक्क एउटा डेकोरेसन गरेर आनन्दतिर मान्छेलाई क्यु लगाएर लाइन लगाएर खुवाउने मन छ, त्यो के हुन्छ भन्ने कुरो थाहा छैन। अलिकति मामा इन्डियातिरै फर्किउँला, अब त्यहाँ सेलिब्रिटीहरू आउनुहुन्थ्यो होइन, गफहरू कतिको के को बढी गफहरू गर्नुहुन्थ्यो उहाँ सेलिब्रिटीहरू आउँदा तपाईँको? होइन, सेलिब्रिटीहरू उहाँ त एउटा मान्छे देख्दा बित्तिकै जस्तै अझ त्यो पनि आयो भनेपछि त त्यहाँको वरिपरिको चाहिँ मान्छे त ग्रुप लागिहाल्छ कि, म मान्छे चाहिँ बढी छ, पब्लिकेसनै बढी छ, मान्छे भिड हुन बेरै लाग्दैन, उनीहरू धेरै बेर टिक्दै टिक्दैन, उहाँबाट दिल्लीबाट अब दिल्लीसम्म एरोप्लेनमा आउँछन्, त्यसपछि चाहिँ तपाईँको इनोभा या कारहरू केही जुन पनि गाडी हो ट्याक्सी गरेर आउँछन्, आएर एउटा लन्च या ब्रेकफास्ट जे लिने हो, गैरुला भन्ने एउटा मेन त्यस्तो स्टेसन हो कि। हजुर, त्यसो भए त्यहाँ गफ, त्यहाँ तड्का ढाबा भन्ने छ एउटा, तड्काई ढाबा हो। अनि हजुर किन त्यहाँ छोडेर अनि नेपालै आउने सोच गराउनु भयो, के कुराले यता आउन प्रेरित गर्यो? धेरैजना मान्छेहरू त म जागिर गर्थेँ नि। हजुर, मेरो जागिर हो, जागिर गरे पनि मलाई अहिले जागिर जस्तो थिएन, आफ्नै घर चाहिँ थियो, त्यहाँ आउने गेस्टले मलाई सोध्थे त मालिक होस् के हो यहाँको भनेर, मलाई खुसी लाग्थ्यो कि कसै कसैले त तैँले आफ्नो काम गरिस् भने त पक्कै सक्सेस हुन्छस् भनेर टिप्सहरू, कसैले 1100 रुपियाँ, कसैले 1100 रुपियाँ पनि टिप दिएर जान्थेँ कि, मैले वेटरको काम गर्थेँ। हजुर, अब सबैजनाले तारिफ गर्दा किन आफ्नै नखोल्नु पनि भयो होला? होइन, सबभन्दा ठुलो मलाई के भइदियो भन्दा अब जसो पनि जति कमाइ गरे पनि जे गरे पनि सेटल भनेको आफ्नो देशमा हुनुपर्छ, आफ्नै परिवारसित बाँच्नपर्छ, र दुःखम सुखम आधा रोटी बाँडेर खाए पनि, आधा थाल भात खाए पनि, नुनसित खाए पनि, तरकारीसित खाए पनि, परिवारसित सँगै खानुपर्छ भन्ने सोच बनाएर म यहाँ आएँ। मामाको बिहे भएको चाहिँ कति भयो? मेरो बिहे भएको 19 वर्ष। 19 वर्ष भयो, कसरी भएको थियो त्यो बिहे? त्यति बेलाको बिहे लभ परेको थियो कि मामाको? होइन, लभ म्यारेज होइन, हाम्रो माघी बिहे हो। कस्तो थियो माहौल अलिकति बताइदिनु न, अब बिहे गर्ने भनेपछि के भएको थियो मामाको मनमा, के कुरा थियो? होइन, कस्तो हुने होला, के हुने होला, अब खुसी चाहिँ भइयो, अब हामीले त्यति केटाकेटी उमेरमा पनि भएन, त्यति सानो उमेरमा पनि भएन, 23 वर्षको उमेरमा हो, खुसी साथै बिहे गरेको। गफहरू भयो कि भएन कि घरकाले हेरिदिनु भयो खुसी? होइन, हेर्न हामी गइयो, आफै गइयो, झन् जनैसुपारी छप्यो, उताकाले दिने भन्ने कुरो भयो, हामीले हस भनिदियो, त्यसपछि चाहिँ नि दुईका ठेका बोकेर घोडा बसेर, पछि घोडामा बसेर जन्तु गइयो नि, हाम्रो गाडी थिएन नि, पाहाडको बाटो थियो, अहिले पर्दैन जति समय गाडी छाडी यसो। छोराहरूको बिहे चाहिँ कसरी गर्ने सोच्नु भएको छ? गाउँतिरै गएर गरिदिन्छु भन्ने सोच्नु भएको छ कि? अब यहाँ त फिल्मी माहौलले मामालाई अलिकति छोइसकेको छ, सबैजना सेलिब्रिटीको बिचमा मनमा बस्नु भएको छ होइन। छोराहरूको पहिलो पढाइ अब उनीहरूले आफूले सोच्नु पर्ने कुरो हो, उनीहरूले जसरी गर्न चाहन्छन् त्यसरी हामीले गरिदिनुपर्छ, छोराहरूको खुसी नै हाम्रो खुसी हो, छोराछोरीको खुसी नै हाम्रो खुसी हो। हजुर, यहाँ यति धेरै मान्छे जम्मा हुनुहुन्छ होइन, त्यही मैले अघि पनि सोधेँ, कुराहरू गर्नुहुन्छ के छ, छोराहरूले चाहिँ अलिकति फिल्म गर्न मन छ, नाटक गर्न मन छ भन्ने के छ भन्नुभएको छ कि छैन? अनि एउटाले त गर्छ,
मेलिन पराजुली भन्ने सानो छोराले चाहिँ गर्छ, ठुलाको चाहिँ यसप्रति ज्यादै ध्यान पनि छैन, उसको पढाइ र साइन्टिस्ट विचारधारा उसका अर्कै छन्। म चाहिँ छोराहरूसितबाट पनि म खुसी छु, धेरै खुसी छु। त्यसो भए छोराले पछि गएर नाटक गर्छु फिल्म गर्छु भने हजुर खुसी नै हुनुहुन्छ? होइन, म त खुसी हुन्छु, मैले त काम गर्नु पर्यो, काम गर्नुपर्छ भन्ने मेरो धारणा। मामाले त धेरै बुझ्नु भएको छ सेलिब्रिटीहरूलाई, होइन यहीँ बसेपछि गफ गाफ गर्दाखेरि धेरै कुरा थाहा पनि हुन्छ, होइन? हजुरलाई चाहिँ कस्तो लाग्छ यो नाटकहरू फिल्म इन्डस्ट्री कस्तो लाग्छ, अरूले के नराम्रो भनिराख्दा यो इन्डस्ट्रीलाई बदनाम गरिराख्दा हजुरलाई चाहिँ के हो खास कुरा चाहिँ जस्तो लाग्छ? होइन, यो बदनाम भन्ने कुरो त मान्छेले अब जस्तालाई जस्तैले पनि बदनाम गरिदिन सक्छ, बोल्नेको मुख थुन्न कसैले सक्दैन, तर बोल्नेको मुख थुन्न सक्दैन, बाँकी आफ्ना मनले आफूले के गर्ने हो आफू के गर्दा ठिक हुन्छ भनेर मिहिनेत हार्ड वर्क गरेर गर्ने हो भने असक्सेस भन्ने कुनै पनि काममा छैन, सक्सेस हुन्छ। हजुर, त्यसो भए यो इन्डस्ट्रीलाई तपाईँले राम्रै मान्नुहुन्छ? नराम्रो त भन्नै मिल्दैन, कसरी मिल्छ र नम्र नराम्रो भन्न? त्यही त हजुरले बुझ्नु भएको छ, त्यही भएर अरू नराम्रो भन्नेलाई पनि मेसेज जाओस् कि? होइन, नराम्रो त भन्न मिल्दै मिल्दैन, किन मिल्दैन भन्नुहुन्छ भने आखिर कसैले कसैलाई हँसाएर अब राम्ररी चाहिँ हुन पऱ्यो, ऊ गर्न पाउन त पऱ्यो नि, आफ्नो कला त देखाउन पाउन पऱ्यो, परेन र कि परेन। त्यही त अब हजुर ड्रामा हेर्न चाहिँ जानुहुन्छ कि हुन? ड्रामा गर्नेहरूलाई फिल्म गर्नेहरूलाई खाजा चाहिँ खुवाउनुहुन्छ, चिया पनि खुवाउनुहुन्छ, तर हजुर आफै चाहिँ हेर्न जानुहुन्छ कि जानु? होइन, ड्रामा मैले मण्डला थिएटरको ड्रामा मैले छुटाएको छैन, हजुर अब अहिले छुट्यो, दुई तिनवटा ड्रामा छुट्यो, रमाइलो मैले हेर्न पाइनेको व्यस्तताले गर्दा। अरू यो अहिले चलेको थियो एउटा के चलेको थियो हाम्रो लाठीको छोरो, लाठीको छोरो पनि मैले हेरिनँ, तिन चारवटा नाटक छुटेका छन्, अरू सबै मैले हेरिसकेको छु। कतिको बुझ्नु भएको छ कलाकारलाई नजिकबाट बुझ्नु भएको छ, नाटकलाई चाहिँ कतिको नजिकबाट बुझ्नु भएको छ? यसले चाहिँ राम्रो गर्यो है भन्ने थाहा हुन्छ कि हुँदैन मामालाई चाहिँ हेर्दै जानु? त्यो त हुन्छ, राम्रोसँग बुझ्नु भएको छ हेर्दै गर्दा। फिल्म चाहिँ छुटाउनुहुन्छ कि छुटाउनुहुन्छ? फिल्म त मैले अहिलेसम्म केही पनि हेरेको छैन, एउटा चाहिँ बच्चालाई हेरेको थिएँ नेपाली फिल्म, त्यसपछि गएर तपाईँको अहिले यो छक्का पन्जा टु तो पनि दसैँमा घर नभएको कारणवश हेर्ने समय पायो, नै पनि फिल्म हेर्ने समय हामीलाई हुँदैन नि त। अबको फ्युचर प्लान भनेको अलिकति त्यही ढिँडोहरू बनाएर राम्रो गरेर, होइन राम्रो परिकार सस्तो रेटमा सफा सुग्घर तरिकाले कसरी खुवाउन सकिन्छ भन्ने, आफूलाई पनि अलिअलि बच्ने हिसाबले काम गर्नुपर्छ भन्ने सोच छ मेरो। हजुर धन्यवाद मामालाई एकदमै धेरै, होइन हामीलाई टाइम दिनुभयो, उता बिजी हुनुहुन्थ्यो र पनि, होइन हजुरले पनि मैले मलाई बोल्ने मौका दिएकोमा धेरै धेरै के भनौँ तपाईँ धन्यवाद, र तपाईँ के केमा आउनु? मजाको टिभी, मजाको टिभीलाई मेरो तर्फबाट र मलाई हेर्ने अहिले यो बोलेको सुन्ने सबै दर्शकहरूलाई मेरो तर्फबाट दर्जा अनुसारको ढो नमस्कार प्रणाम आशीर्वाद, होइन र ल हस् कस्तो लाग्यो नि? यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।